नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म खेमा जोशी सुरु गरौ प्रमुख समाचारका शीर्षकहरूबाट जलवायु परिवर्तनले निप्टाएको असरप्रति प्रधानमन्त्री दाहालद्वारा चिन्ता व्यक्त जलवायु असरलाई न्यूनीकरण गर्न हरेक तहबाट प्रयत्न हुन आवश्यक रहेको जिकिर मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने अर्थमन्त्री महतको भनाई स्वदेशमा नै अवसरको खोजी गर्न युवाहरूलाई आग्रह सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने कंग्रेसका नेता कोइरालाको दावी भ्रष्टाचार र सुशासनको समस्यालाई कम गर्नुपर्ने उल्लेख अमेरिकाको हवाईमा इतिहासकै खराब प्राकृतिक प्रकोप डडेलोमा परि ज्यान गुमाउनेको संख्या 67 पुग्यो र नेपाली महिला क्रिकेट टिमले चार राष्ट्र सम्मिलित टी20 सिरिज खेल्ने खेल अगस्त 22 26 सम्म मलेसियामा हुने अब समाचार विस्तारमा अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ दिगो विकासको लक्ष्य प्राप्तिमा युवाको साथ नवपरिवर्तन र उद्यमशीलतामा हरितशील विकास भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो दिवसका अवसरमा राष्ट्रिय युवा परिषदले काठमाडौँमा मूल समारोहको आयोजना गरेको थियो कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले देशलाई समृद्धिको दिशातर्फ लैजान युवाहरू तयार हुनुपर्ने बताउनुभयो उहाँले मुलुकबाट युवा खोजेका विषयहरू प्रदान गर्न युवा नीति परिमार्जन गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो युवाहरूलाई उद्यमशील बनाउन चालु आर्थिक वर्षलाई युवा उद्यमशील वर्षका रूपमा मनाउने उहाँले बताउनुभयो यो मुलुकलाई हाँक्नको निमित्त यो देशलाई समृद्धिको बाटोमा लैजानको निमित्त तयारीका साथ तपाईँहरू अगाडि बढ्नु पर्दछ अहिले हामीले नेतृत्व गरिरहेका छौँ भोलि नेतृत्व गरेर तपाईँको हातमा आउने बेला भइसकेको छ त्यसको निमित्त यो मुलुकलाई कस्तो बनाउने हो अहिलेको जुन रूपमा हामी अगाडि बढिरहेका छौँ युवाहरूले चित्त बुझेको छैन युवाहरूले जुन खोजेको कुरा प्राप्त गर्न सकेको छैन तर के गर्दा प्राप्त हुन्छ त कसरी जाने त यो विषयमा मन्त्रालय पनि चिन्तित छ र युवा नीति परिमार्जन गरेर धेरै युवाहरूलाई चाहिँ अवसर दिन चाहन्छ धेरै युवाहरूलाई चाहिँ डोर्याउन चाहन्छ धेरैभन्दा धेरै युवा साथीहरूको कुरा सुनेर कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ तपाईँहरू आउनुहोस् हामी सबै मिलेर नीति र कार्यक्रमहरू बनाउँदै अगाडि बढाउँ अहिलेसम्म तपाईँहरूले प्राप्त गरेका अनुभवहरू तपाईँले अहिलेसम्म सिकेका कुराहरूलाई चाहिँ पनि मन्त्रालयमा राष्ट्रिय युवा परिषदमा राखेर अगाडि बढ्न सक्नुहुन्छ त्यसले निश्चय नै भोलिको चाहिँ देश बनाउनेको निमित्त युवाले निर्वाह गर्ने भूमिका कस्तो हुने कसरी गर्दा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी राम्रो नीति बनाउन सक्छौँ हामीले राम्रो नीति बनाउन सक्यौँ भने निश्चय नै त्यो नीतिले राम्रो परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ त्यसकारण मन्त्रालय ओपन छ राष्ट्रिय युवा परिषद ओपन छ हामी सबै मिलेर अगाडि बढौँ म त्यो कुरामा आग्रह गर्न चाहन्छु र अहिले युवाहरूलाई रोजगारीको बाटोमा कसरी लिएर जाने त कसरी उद्यमशील बनाउने त भन्ने विषयमा सरकारले यो आर्थिक वर्षलाई चाहिँ युवा उद्यमशील वर्षको रूपमा मनाउने भन्ने कार्यक्रम लिएर आएको अवस्था छ बढीभन्दा बढी आर्थिक उत्पादन गरेर आर्थिक वृद्धि गरेर युवाहरूलाई आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर रोजगारी गर्ने परिस्थिति निर्माण गर्ने कुरामा सरकार तल्लिन्छ अहिले नेपाली युवाहरूमा देशमा केही हुँदैन देशमा केही छैन भन्ने एउटा नकारात्मक विचारका साथ सबै विदेश लाग्ने प्रक्रियामा हाम्रो युवाहरू हुनुहुन्छ तर विदेशमा गएर पनि कति उपलब्धि भयो त कति प्रगति गरेर आएछ त्यो कुरा पनि हामीले हेरेर अगाडि बढ्नुपर्छ अब विदेशमा होइन आफ्नै देशमा बसेर श्रम शक्ति खर्चेर यो देशलाई बनाउने यहाँको आर्थिक विकास गर्ने सबै नेपालीलाई चाहिँ के अरे सम्मानित बनाउने बाटोमा अबको तपाईँ युवा साथीहरूले नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु युवाहरू राजनीतिक क्षेत्रमा पनि अगाडि आउनु पर्यो आर्थिक क्षेत्रमा पनि अगाडि आउनु पर्यो सामाजिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा अग्रपङ्क्तिमा बसेर तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो त्यो बेला आइसक्यो अब हामीले ढिलो गर्नुहुन्न त्यसकारण आज जति पनि तपाईँहरू देशभरिका युवा साथीहरू यहाँ उपस्थित हुनुभएको छ विभिन्न संस्था मार्फत प्रतिनिधित्व यहाँ भएको छ
तपाईहरु मार्फत देशभरिका करोडौं युवाहरुलाई यो सन्देश जाओस्, हामी देश बनाउने क्रममा जुटौं, आजबाट चाहिँ देश बनाउने संकल्प साथ अगाडि बढौं भन्ने सन्देश दिएर तपाईहरु यो गेटबाट बाहिर जानुपर्दछ र हामी पनि सँगै तपाईहरुसँग अगाडि हिँड्छौं। तपाईहरुको आवाजले हामी सुन्छौं, हामी प्रत्येक युवासँग मिलेर काम गर्न सक्छौं र त्यो सक्षम छौं भन्ने कुरा सन्देश आजको दिनले दियोस् भनेर म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्र संघले सन् 1999 हरेक वर्षको अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 विश्वभर युवा दिवस मनाउन थालिएको हो। नेपालमा भने युवा संघ काम गर्ने संघ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनले निम्त्याएको असरप्रति चिन्ता व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा भएको 24 अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अत्याधिक गर्मी, अति सुक्खा र चक्रवातको परिणाम विश्वभर नै देखिन थालेको भन्दै दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरितगृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले बाढी, पहिरो र मानवीय त्रुटिको कारण हुने दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्वप्रति सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले युवाहरूमा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा युवालाई परिचालित गर्दै क्षमतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल युवा सञ्जाल आयोगले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री महतले कोरोना, अन्तर्राष्ट्रिय परिस्थिति लगायतका कुराले आर्थिक क्षेत्रमा देखिएको समस्या अस्थायी भएको भन्दै अब मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताउनु भएको हो। उहाँले मुलुक विकासको बाटोतर्फ अघि बढेको र यही पर्याप्त अवसर रहेकाले स्वदेशमा नै अवसरको खोजी गर्न युवाहरूलाई आग्रह गर्नुभयो। लामो समय विदेशमा बसेर फर्केकाहरूले पनि नयाँ नयाँ प्रविधिको प्रयोग गरेर नेपाल व्यवसाय गरिरहेको उहाँले बताउनुभयो। मन्त्री महतले बजेटको न्यूनताका बावजुद युवा उद्यमशीलता र सूचना प्रविधि क्षेत्रमा ठूलो रकम छुट्याएको जानकारी दिनुभयो। अहिले नेपाल पनि बिस्तारै विकासको बाटोमा अगाडि बढ्या छ। अहिले विशेष गरेर कोभिड, अन्तर्राष्ट्रिय परिस्थिति, यी विविध कारणले समस्याहरू अर्थतन्त्रमा केही देखिया छ, तर यो अस्थायी हो र नेपालमा अब यो चाहिँ ग्रोथ पाथमा नेपाल अगाडि बढ्छ। केही वर्ष अगाडिसम्म आधी समय रातमा यहाँ बिजुली आउँदैन थियो, अहिले बिजुलीमा हामी चाहिँ यो बर्खायाममा सरप्लस छ, हामी एक्सपोर्ट गर्दैछौँ, अब हिउँदमा पनि चाँडै सरप्लस हुन्छ। त्यस्तै गरेर एग्रो बिजनेसमा धेरै ठुलो अपर्च्युनिटी छ। अहिले विदेशमा काम गरेर आएका धेरै, काममा गएकाहरूले, पढेर आएकाहरूले पनि यहाँ अपर्च्युनिटी छ भनेर नयाँ प्रविधिहरू चाहिँ प्रयोग गरेर त्यहाँ उनीहरूले राम्रो गरिरहेछ। अहिले आइटी तपाईँहरूको सबभन्दा फेभरेट सब्जेक्ट हुनसक्छ। आइटी अहिले नेपालमा खास गरेर कोभिड पछि युवाहरूले अरू बाहिर जाने अवस्था नभएको हुनाले उनीहरूको दिमाग कम्प्युटरमा गयो र अहिले चाहिँ आइटी बिजनेस इज इन्क्रिजिङ। नेपाली युवाहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गरिरहेछ विदेशमा र धेरै ठुलो अर्निङ, फरेन एक्सचेन्ज अर्निङ गरिरहेछ, नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेछन्, आफ्नो पनि जीवन विस्तार गरिरहेछन्, आवश्यकताहरू पूर्ति गरिराखेका छन्। आइटी इज अ ग्रोइङ फिल्ड र यसको लागि धेरै ठुलो लगानी गर्नु पर्दैन, यसको लागि समर्पण र स्किल भयो भने यु क्यान डु इट राइट हियर विथ युर कम्प्युटर। बजेटको न्यूनताको बावजुद यो उद्यमशीलता, युवा उद्यमशीलता, स्टार्टअप र आइटी रिसर्च
यसमा ठुलो रकम हामीले छुट्याएका छौँ। युवा मन्त्र यो शिक्षा मन्त्रालयमै छुट्टै डेडिकेटेड 1 अरबको फन्ड छुट्याएको छ, त्यसको कार्यविधि बनिराखेको छ। त्यो फन्ड एक्सेस गर्न यु क्यान प्रपोज युर सेल्फ, तपाईँहरूको प्लान प्रोग्राम आइटी सेक्टर होस् अरू सेक्टर होस् जहाँ तपाईँहरूको चाहिँ अलिकति लाग्छ आई क्यान डु समथिङ इन दिस सेक्टर भनेर लाग्छ, त्यस कारण तपाईँले त्यो प्रपोज गर्न सक्नुहुन्छ। त्यस्तै मन्त्री महतले अहिले मुलुकमा विदेशी लगानी र सहयोग लिनका लागि प्राथमिकता निर्धारण गर्ने र आन्तरिक स्रोतलाई बलियो बनाउने गरी अर्थ मन्त्रालयले काम गरिरहेको बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमन लाल मोदीले आगामी निर्वाचनमा 2/3 नजिक आए संविधान संशोधन गरेर पहिचान सहितको सङ्घीयता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 24 स्थापना दिवसका अवसरमा आज विराटनगरमा आयोजित कार्यक्रममा मन्त्री मोदीले माओवादीले पहिचान सहितको संघीयताको आवाज उठाए पनि निर्णायक हुन नसकेकालाई लागू गर्न नसकिएको भन्दै 2/3 नजिकको मत आए पहिचान सहितको संघीयता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनु भएको हो। पहिचान सहितको अधिकारको माग गर्नेहरूले नै निर्वाचनका बेला अन्य पार्टीलाई मत दिँदा समस्या भएको उहाँको भनाइ छ। मन्त्री मोदीले प्रदेशको नामाकरणको अधिकार सम्बन्धित प्रदेश सभालाई हुने भए पनि 1 नम्बर प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्ने आफ्नो धारणा रहेको जिकिर गर्नुभयो। पहिचान सहितको संघीयता लागू गर्नका लागि माओवादीबाट भएका त्रुटिहरूको समीक्षा भइरहेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री मोदीले वर्षौंदेखि बन्न नसकेको संघीय निजामती ऐन आफू आए पनि स्वीकृतिका लागि मन्त्री परिषदमा पुग्ने प्रक्रियामा रहेको जानकारी दिनु भोलि फेरि पनि आउला, 2/3 नजिकको आयो भने संविधान संशोधन गर्न सकिन्छ। पहिचान सहितको संहिता लागू गर्न कुनै ठुलो कुरा भएन, तर 2/3 त चाहियो नि। प्रदेशमा पनि त्यही हालत होला, आदिवासी जनजातिहरूलाई अधिकार पाइन, हामीहरू पहिचान सहितको संहिता चाहिन्छ, विभिन्न जात जातिहरू अधिकार हुन भयो, हामीलाई अधिकार चाहिन्छ भन्छौँ। जब चुनाव आउँछ यो कुरा भन्छ अनि होइन आदिवासी जनजातिले अधिकार पाउनुपर्छ, स्याट सूर्यमा भोट हाल्नु, यही होइन कुरा, यही होइन स्याट रुखमा भोट हाल्नु होइन, यही कुरा होइन। त्यतिखेर तपाईँहरू त बोलिराख्नु भएको छ भोट हाल्नु, मैले भोटको राजनीति मलाई चुनावको प्रचार पनि गर्न आएको होइन, तर तितो सत्य एजेन्डाको कुरामा बहस गर्दाखेरि त्यसको बारेमा मैले बहस गर्न खोजेको हो। हाम्रा माओवादीको सीमा कमजोरी होला, हामी सक्यौँ त्यसको बारेमा समीक्षा गरिराखेका छौँ। तसर्थ तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु, त्यसको समीक्षा त्यसको विषयमा तपाईँहरू गहन तरिकाले आज कोशी प्रदेश नामाकरणको सन्दर्भमा तपाईँहरूको कति भूमिका छ त्यसको बारेमा पनि आफूले चर्चा र परिचर्चा गर्नुपर्छ कि पर्दैन। आफूले सन्दर्भहरू कहिलेकाहीँ उठाउँदै गर्दा आफ्नो इतिहास पनि बिर्सिनुहुन्छ कि वास्तवमा आफूले गरेको कर्महरू पनि बिर्सिनुहुन्छ कि, त्यो कुराको सन्दर्भ त्यो चाहिँ इतिहास पनि कोट्याउनु पर्ने हुन्छ। भन्दा मैले यो सन्दर्भ किन जोडेँ भने आज कोशी प्रदेशको नामाकरण गर्दा अनि हामी सबै आन्दोलनमा छौँ, म अहिले पनि पहिचानको पक्ष म आफै पनि सङ्घीय मामिला तथा सामान्य पर्छ, सङ्घीय मामिला भनेको नै संहिता सम्बन्धी कार्यान्वयन गर्ने कुरा हो। तर सांसदको सार्वभौम अधिकार आआफ्नो ठाउँ छ, 3 तहको सरकार छ, केन्द्रको कुरा एउटा कुरा हो, प्रदेशको कुरा एउटा हो। प्रदेशको सांसद आएर मैले भोट हाल्ने त कुरा भएन, मैले हाल्न मिल्नु भन्दा म त प्रतिनिधि सभाको भन्दा यहाँको सार्वभौम संसदले गरेका जतिसुकै राम्रा निर्णय गरे पनि नराम्रो निर्णय गरे पनि उहाँहरूको अधिकारको कुरा हो। यद्यपि नराम्रो निर्णय गर्छ मैले टिका टिप्पणी गर्न मिल्छ, म एउटा जनप्रतिनिधिको हैसियतले एउटा राजनीतिक कर्मीको हैसियतले एउटा सामाजिक प्राणीको हैसियतले एउटा आदिवासी जनजाति या यहाँको भूमिपुत्र भएको हैसियतले मैले केही कुराहरू उठाउन पाउनुपर्छ, म उठाउँछु। त्यो भनेको वास्तवमा म अहिले पनि भन्छु, 1 नम्बर प्रदेश कोशी प्रदेश होइन, पहिचान सहितको संहिता हुनुपर्छ र पहिचान आधारित नामाकरण हुनुपर्छ। होला बरु चाहिँ नामाकरणमा हामीले मोरङ सुनसर झापाला कोची लागि 1 नम्बर प्रदेशको धेरै भूगोलहरू समेटेको कारणले हामी पहिले म आन्दोलन आफै पनि थारू आन्दोलनको नेतृत्व गरेको कारणले हामी मोरङ सुनसर झापा सप्तरी र उदयपुर केही मिलाएर चाहिँ कोचिला यथा पूर्वी थारूवान कोचिला राज्यको नामाकरणको आवाज उठाउँदैथ्यौँ पहिचान सहितको, किनभने पहिचान भनेको विभिन्न जात जातिले माग्ने हो। कोशीले मेरो अधिकार हनन भयो, कोशी चाहिँ फुटनाट भनेर कहिले बोल्दैन, जे नामाकरण दिए पनि
या किराँत कोचिला लिम्बुवान मिलाएर मिश्रित रूपमा चाहिँ एउटा बहुपहिचानको आधारमा पनि हुन सक्थ्यो, हुन त एकल पहिचान पनि हुन्छ, तर यहाँको परिस्थिति बहुत विभिन्न जात जाति भएको कारण पहिचान सहितको एउटा संहितामा मेरो अहिले पनि ढिट संकल्प छ, जतिखेर निर्णायक रूपमा मताधिकार हुन्छ त्यतिखेर पनि एकताको पहिचान दिनुपर्ने हुन्छ, त्यतिखेर हामी अनि विभिन्न तर्क र वितर्कबाट अलग हुन्छौँ भने अनि संसदमा बोलिदिने कोही नीति निर्माता हुँदैन। जस्तो यो कुरा पनि उत्तिकै भूमिका, यत्तिकै चासो, यत्तिकै आफूले सहकार्य गर्नुपर्ने हुन्छ। सामान्य प्रश्न, एउटा संघीय निजामती सेवा ऐन बन्न नसकेको, वर्षौँदेखि बन्न नसकेको त्यो ऐन बनाउने भनेर त्यो काम विभिन्न सरकारवालाहरूसँग छलफल गरेर एकदम पहल गरेर तपाईँलाई चाहिँ सुरुवात गरेर आज संघीय निजामती सेवा ऐन तपाईँ क्याबिनेटमा प्रस्ताव गर्ने तयारी भएर गइसकेको पनि। कार्यक्रममा फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2080 पत्रकार दिलीप थापा मगरलाई प्रदान गरिएको थियो। त्यस्तै फोनिज मातृभाषा पत्रकारिता सम्मान 2080 काठमाडौँबाट प्रकाशित हुँदै आएको नेपाल भाषा टाइम्स दैनिकलाई प्रदान गरिएको छ। त्यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 स्वर्गीय किशन राई मरणोपरान्त देव पच भैया पाल्पा जीवन लामा दोलखा र उन्नति चौधरी कैलालीलाई प्रदान गरिएको छ। सत्तारूढ़ प्रमुख घटक नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको छ। नेपाली कंग्रेस भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश सभा खले आज भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। नेता कोइरालाले नेपालमा वैदेशिक लगानी भुत्याउन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको तर्क गर्नुभयो। उहाँले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताउनुभयो। नेता कोइरालाले राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानूनको निर्माण गर्न सके समृद्ध र समुन्नत नेपाल बनाउन कुनै समस्या नहुने पनि दोहोर्याउनुभयो। पार्टीको भातृ संस्थाहरू तरुण दल, नेभी संघ र नेपाल महिला संघको नेतृत्व विधि र विधान अनुसार चल्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले पार्टीभित्रै प्रतिशोधको राजनीति हुन नहुने समेत बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको बताउनु भएको छ। आज नेपाल विद्युत प्राधिकरणको 38 वार्षिक उत्सवको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी भएपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभयो। उहाँले स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल विद्युत प्राधिकरणले भदौ 1 गते आफ्नो 38 वार्षिक उत्सव मनाउँदैछ। सो अवसरमा प्राधिकरणले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढिरहेको बताउनु भएको छ। पार्टी कामका लागि सुर्खेत पुग्नुभएका उहाँले आज पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। भ्रष्टाचारका घटनाहरू उच्च स्तरीय आयोग मार्फत छानबिन गरिनुपर्ने उहाँको तर्क छ। भट्टराईले अख्तियार निकै कमजोर भएको र त्यसको काम नभएको बताउँदै ललिता निवासको सन्दर्भमा थप छानबिन हुनुपर्ने बताउनुभयो। उहाँले देशमा भएका सबै भ्रष्टाचारको छानबिन हुनुपर्ने तर्क राख्नुभयो। साथै भट्टराईले सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँमा घोटाला गरेको बताउनुभयो। वर्तमान सरकारको भविष्यबारे बोल्दै उहाँले सत्ता परिवर्तनको खेल खेल्नुभन्दा संविधान नै संशोधन गर्नुपर्ने धारणा राख्नुभयो। साथै उहाँले आन्तरिक एकता कायम गर्नेतर्फ अहिलेका मुख्य राजनीतिक दलहरू अग्रसर नभएको प्रतिक्रिया समेत दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। आज 34 अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चाबहिरमा आयोजित कार्यक्रममा रक्तदान कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको बताउनुभयो। उहाँले कंग्रेस सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिन नै छोड्ने कुरा छलफलको विषय बनेको पनि बताउनुभयो। सत्ता पक्ष
पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरेको आरोप लगाउनुभयो। अध्यक्ष लिङ्गदेनले सांसद शर्मालाई छोड्ने र अन्य चिकित्सकलाई थुनामै राख्ने कुराको छलफल हुनुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले नेपाली युवाहरूले राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले धरना दिएको छ। उनीहरूले सिटिभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न, कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। एक रिपोर्ट। चिया ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले आज धरना दिएको छ। उनीहरूले सिटिभिटीको तत्काल पुनः संरचना हुनुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न, कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता गर्न, नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सा शिक्षाबाट अलग गर्न, खुल्ला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था गर्न, हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज गर्न, विश्वविद्यालय प्रतिष्ठानहरू विषयगत काउन्सिलहरू र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्न माग गरेका छन्। चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन उत्पीडन, शिक्षण संस्थामाथि बदनेत पूर्ण तरिकाले कानुनको व्यवस्था विपरीत गरिएको धरकपडका विरुद्ध आफूहरूको विरोध प्रदर्शन रहेको बताए। त्यस्तै उनले देशको स्वास्थ्य सेवा प्रणाली सङ्कटको अवस्थामा रहेको पनि बताए। समग्र नेपालको प्राविधिक शिक्षा र चिकित्सा शिक्षाको क्षेत्रमा देखा परेको समस्या, जसले गर्दा स्वास्थ्य जनशक्ति उत्पादनमा समस्या भइरहेको हुन्छ, स्वास्थ्य जनशक्तिको उपयोगमा समस्या हुन्छ र भोलि देशको स्वास्थ्य प्रणालीमा काम गर्ने जनशक्तिको अभाव भएर हाम्रो समग्र शिक्षा र स्वास्थ्य पद्धति नै सङ्कटमा पर्ने अवस्था आउनुभन्दा अगाडि नै नेपाल सरकारलाई सचेत हुन हामी आग्रह गर्न चाहन्छौँ र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायत चिकित्सा शिक्षा आयोगलाई कानुन र गुणस्तरको नाममा देशमा भ्रम नफैलाउन चेतावनी दिन चाहन्छौँ। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार सबै विधा समेटी दरबन्दी कायम गरी तत्काल पदपूर्ति गर्न, स्वास्थ्यकर्मी तथा संस्थाहरूको सुरक्षा, सुरक्षित काम गर्ने वातावरण, वृद्धि विकास तथा उच्च शिक्षा अध्ययनको अवसरको सुनिश्चितता गर्न, देशमा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा गरेको लगानीको सुरक्षाको सुनिश्चितता गर्न र नेपाललाई मेडिकल, नर्सिङ तथा पारामेडिकल शिक्षाको गन्तव्य बनाउने नीति अख्तियार गर्दै शिक्षण संस्थाहरूमा कोटा प्रणाली खारेज गर्न पनि माग गरेका छन्। नियमित हिसाबले हामी बौद्धिक वर्ग हौ, बौद्धिकताकै हिसाबले प्रधानमन्त्री, मन्त्री, चिकित्सा शिक्षा आयोग लगायत सरकारवाला साथीहरू सबैजनासँग चाहिँ बौद्धिक हिसाबले प्रमाणको रूपमा हामीले अगाडि बढ्यौँ। 2-3 वर्षदेखि हामी त्यही अनुसारको कार्यक्रम गऱ्यौँ तर यो बाटोमै आएर धर्नै नबसिकन, दबाब नै नदिकन, नसुन्ने भएर हो कि के हो पनि अब हामी अन्तिम अवस्था चाहिँ यो बाटोमै आउने अवस्था हेरौँ। सरकारले यसलाई चाहिँ मध्यनजर गरोस्। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीले 100 दिन पुरा गरेको उपलक्ष्यमा सरकार प्रमुख प्रधानमन्त्रीज्यूले नि यो नर्सहरू अथवा परिचारिका सम्बन्धीको केही व्यवस्थाहरू गर्न सक्छौँ कि भन्नेमा हाम्रो ध्यान आकर्षण भएको छ भने उहाँले सम्बोधन गर्नुभएको छ। अब त्यो सम्बोधन गरेको हुनाले हामी केही आशावादी पनि छौँ र यो संविधान जुन बाँधिएका छन् यी बाँधिएका चिजहरूलाई अन्त्य गरेर कि यो देशमा प्यारामेडिकल मेडिकल सम्बन्धीको विषयलाई यो एउटा नेपाल गन्तव्य स्थान रहोस्। हाल प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका प्री डिप्लोमा तहका स्वास्थ्य विषयमा 137 वटा र स्टाफ नर्स 73, विश्वविद्यालय अन्तर्गतका स्नातक तहका BN 10 र BSc नर्सिङ 8 गरी कुल 228 शिक्षण संस्था बन्द भएका छन्। यसरी शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको यो समस्याले गर्दा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको लगानी खेर जानका साथै विद्यार्थीहरूको भविष्य पनि अन्योलमा परेको छ। स्वास्थ्यकर्मीहरूको वृद्धि विकासमा राज्य जिम्मेवार भएको देखिँदैन। यसका लागि राज्यका निकायहरू जिम्मेवार भई समस्याको समाधान गर्नुपर्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ।
सुन तस्करी प्रकरणमा संलग्नताको आशंका गरी पक्राउ गरिएका दुई चिनिया नागरिक रिहा भएका छन्। शुक्रबार बिहान अध्यागमन विभागले उनीहरूलाई चीन जान लागेको बेला विमानस्थलबाट पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। अध्यागमनले पक्राउ गरी सीआईबीलाई बुझाएका उनीहरूको सुन तस्करीमा संलग्नता नपाइएपछि रिहा गरिएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो। यसअघि भेपमा लुकाएर ल्याएको भनिएको 10 किलो सुन तस्करीमा लिएर लुई नाम गरेका चिनिया नागरिकको संलग्नताको आशंका गरिएको थियो। तर नियन्त्रणमा लिएका व्यक्तिहरू सुन तस्करीमा संलग्न भनिएका ली वा लुई रहेको नपाइएपछि उनीहरूलाई शुक्रबार नै रिहा गरिएको हो। 12 अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा चितवनको सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा वनभोज खुवाइएको हो। हात्ती दिवसको अवसरमा हरेक वर्ष हात्तीलाई फलफुल सक्खर सहितको भोजन खुवाइने गरिन्छ। सौराहामा निजी स्तरमा सञ्चालित तथा सरकारी र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीलाई वनभोज खुवाइएको हो। हात्तीलाई पौष्टिक आहारको रूपमा केरा, स्याउ, उखु, खरबुजा, चना खुवाइएको थियो। कार्यक्रममा सहभागीहरूले हात्तीलाई लोप हुनबाट बचाउन यसको आवश्यकता महसुस गरी संरक्षण नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए। नेपालमा जंगली तथा घरपालुवा गरी करिब 500 हात्ती रहेको तथ्याङ्क रहेको छ। सन् 2012 क्यानाडाबाट हात्ती दिवस मनाउन सुरु गरिएको थियो। लमजुङको राईनाश नगरपालिका 8 कटहर बारीको घुम्ती जोगी डाँडामा जीव दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। राईनाश नगरपालिका 10 प्यारजुङबाट सुन्दर बजार नगरपालिका 9 भोटे ओडार आउँदै गरेको G1J6369 नम्बरको यात्रुवाहक जीव आज बिहान 10:45 दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक रेग्मीका अनुसार घाइते मध्येका चालक सुन्दर बजार नगरपालिका 9 भोटे ओडारका 30 वर्षीय पूरण गुरुङलाई थप उपचारका लागि चितवन रिफर गरिएको छ। घाइते गुरुङको दायाँ हातमा चोट लागेको छ। बाँकी 8 जनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक रेग्मीले बताउनुभयो। घाइतेहरूलाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरी उपचारका लागि स्थानीय भोटे ओडार अस्पतालमा लगेको थियो। अब अर्थ समाचार। ग्लोबल आयामी ब्याङ्क सबैभन्दा धेरै कर तिर्ने वाणिज्य ब्याङ्क बनेको छ। आर्थिक वर्ष 2079-80 असार मसान्तसम्म दाखिला भएको करको आधारमा ग्लोबल आयामी ब्याङ्क पहिलो नम्बरमा परेको हो। अर्थ मन्त्रालयको स्रोत अनुसार ग्लोबल आयामी ब्याङ्कले गत आर्थिक वर्षमा 5,43 करोड रुपियाँ कर दाखिला गरेको छ। यो कर ब्याङ्कले वर्षभरि विभिन्न शीर्षकमा तिरेको सबैको करको योग हो। ग्लोबल आयामी ब्याङ्कले गएको आर्थिक वर्षमा 7,25 करोड रुपियाँ खुद नाफा गरेको छ। यो नाफा अघिल्लो वर्षको तुलनामा 46.26% बढी हो। ब्याङ्कले अघिल्लो आर्थिक वर्ष 2078-79 3,17 करोड रुपियाँ कर दाखिला गरेको थियो। 21 ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर बनेको ग्लोबल आयामी ब्याङ्क चुक्ता पुँजीको आधारमा मुलुककै सबैभन्दा ठूलो ब्याङ्क हो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। यस्तै कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा रत्नराज बर्जाचार्य हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाई राज्यमा डढेलोका कारण ज्यान गुमाउनेको संख्या 67 पुगेको छ। हवाईको मायु टापु लहैनामा फैलिएको डढेलोमा उनीहरूले ज्यान गुमाएका हुन्। केही घाइते भएका छन्। त्यहाँ अरू केही मानिसहरू हराइरहेका अनुमान गरिएको छ। हजारौं नागरिक विस्थापित भएका छन्। उनीहरूलाई अस्थायी आश्रय स्थलमा सारिएको छ। माउई पर्यटकीय टापु मानिन्छ। मंगलबारदेखि सुरु भएको डढेलो निकै फैलिएको छ। हवाई राज्यलाई विपदग्रस्त क्षेत्र घोषणा गरिएको छ। प्रभावित क्षेत्र लहैनामा 270 भन्दा बढी संरचना ध्वस्त भएका अधिकारीलाई
उद्धृत करते बीबीसीले जनाएको छ। मावी टापू सहित हवाई को ठूलो भूभाग में भएको खडेरी का कारण पनि डडेलो लागेको हो। हवाई राज्य को इतिहास में यह सबैभन्दा खराब प्राकृतिक प्रकोप मानिएको छ। क्षतिग्रस्त शहर में क्षति को विवरण लिन हिजो छोटो समय का लागि घर फर्कन प्रभावितलाई अनुमति दिएको थियो। मावी टापू में लागेको डडेलोबाट भएको क्षतिलाई पुनर्निर्माण गर्न धेरै वर्ष लाग्ने हवाई का गवर्नर जोस ग्रीनले बताउनु भएको छ। अब खेल समाचार। नेपाली राष्ट्रीय महिला क्रिकेट टीमले चार राष्ट्र सम्मिलित T20 क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यही अगस्त 22 26 मलेसियामा हुने सिरिजमा नेपाल घरेलु टोली मलेसिया कुवेत र हङकङले खेल्नेछ। नेपालले पहिलो खेल अगस्त 22 हङकङसँग, दोस्रो खेल अगस्त 23 कुवेतसँग र तेस्रो खेल अगस्त 25 मलेसियासँग खेल्नेछ। बायोमास ओभलमा हुने सिरिजमा सिङ्गल राउन्ड रोबिन कप खेलेपछि शीर्ष दुई स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायु परिवर्तनले निप्टाएको असर प्रति प्रधानमन्त्री दाहालद्वारा चिन्ता व्यक्त। जलवायु असरलाई न्यूनीकरण गर्न हरेक तहबाट प्रयत्न हुन आवश्यक रहेको जिकिर। मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने अर्थमन्त्री महतको भनाई। स्वदेशमा नै अवसरको खोजी गर्न युवाहरूलाई आग्रह। सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने कंग्रेसका नेता कोइरालाको दावी। भ्रष्टाचार र सुशासनको समस्यालाई कम गर्नुपर्ने उल्लेख। अमेरिकाको हवाईमा इतिहासकै खराब प्राकृतिक प्रकोप। डडेलोमा परि ज्यान गुमाउनेको संख्या 67 पुग्यो। र नेपाली महिला क्रिकेट टिमले चार राष्ट्र सम्मिलित T20 सिरिज खेल्ने। खेल अगस्त 22 26 मलेसियामा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।